नमस्कार, कृति समाचारमा स्वागत छ। म सरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य खबरबाट। सत्तारूढ नेकपाका अध्यक्ष द्वय बीचको शक्ति सङ्घर्षले पार्टीको गठजोड नराम्ररी भत्किने सङ्केत। दुवै अध्यक्षको आफ्नै कार्यशैली। तस्करले गोप्य अङ्गभित्रको वस्त्रमा लुकाएर ल्याएको 24 तोला सुन र हुन्डीको रकम प्रहरीद्वारा एकसाथ नियन्त्रणमा। भारतीय नागरिक दीपकुमार भगत पक्राउ। अवैध सुर्तीजन्य पदार्थहरू भण्डारण तथा बिक्री गरेको भन्दै धरानको आन्तरिक राजस्व कार्यालयले इटरीका दुई पसलमा छापा। नाम भने गोप्य। प्रदेश एकमा कार्तिक 23 गतेबाट सम्पूर्ण सार्वजनिक यातायात अनिश्चितकालीन रूपमा बन्द गर्ने चेतावनी। माग पूरा नभएको भन्दै व्यवसायी आक्रोशित। नेपालमा कोरोनाबाट थप 18 जनाको मृत्यु हुने 1100 नजिक। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरदन राई कार्तिक 23 गते गृह जिल्ला आउने। सडक उद्घाटन तथा शिलान्यास कार्यक्रमको लागि गृह जिल्ला आउँदै। र भोजपुरको आमचोक गाउँपालिका 3 धुवा मुक्त वाडा घोषित। अब समाचार विस्तारमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष द्वय बीचको शक्ति सङ्घर्षले पार्टीको गठजोड नराम्ररी भत्किने सङ्केत देखिन थालेको छ। यसबीचमा प्रधानमन्त्री समेत रहेको अध्यक्ष केपी शर्मा ओलीले गुटको राजनीतिलाई परास्त गर्न आफूहरू दृढ भएर लागेको प्रतिक्रिया दिन थाल्नुभएको छ। यता अर्का अध्यक्ष पुष्पकमल दाहालले छुट्टै सचिवालय बैठक र भेटघाटलाई तीव्रता दिएका छन्। यसले पनि पार्टी नराम्ररी भत्किने सङ्केत देखिन थालेको हो। आज मात्रै प्रचण्ड निकटका सचिवालय सदस्यहरूबीच बैठक बस्दै सामूहिक रूपमै सचिवालय बैठक आग्रह गर्ने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा शुक्रबार प्रचण्ड सहित नेताहरूको अनौपचारिक बैठकले भोलि अर्का अध्यक्षसँग छलफल गर्ने निर्णय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। अध्यक्ष पुष्पकमल दाहालले बोलाएको बैठकमा ओली पक्षधर नेताहरू भने बैठकमा उपस्थित भएका थिएनन्। तस्करले गोप्य अङ्गभित्रको वस्त्रमा लुकाएर ल्याएको 24 तोला सुन र हुन्डीको रकम प्रहरीले एकसाथ नियन्त्रणमा लिन सफल भएको छ। प्रहरीको आँखा छल्नका लागि अन्डरवेयरभित्र लुकाएर ल्याएको सुन र मोजाभित्र राखिएको हुन्डीको रकम बरामद गर्न सफल भएको हो। प्रहरीले हुन्डीको 662,650 रुपियाँ बरामद गरेको सशस्त्र प्रहरीले जनाएको छ। प्रहरीले 25 वर्षीय भारतीय नागरिक दीपक कुमार भगतलाई पक्राउ गरेको हो। सशस्त्र प्रहरी बोर्डर आउट पोस्ट बिओपी रानीले विराटनगर 17 इलास्मपुरबाट भारतको अररिया जिल्ला स्थित जोगवनी नगर पञ्चायत 13 घर भएका भगतलाई बिहिबार साँझ नियन्त्रणमा लिएको हो। काँचो सुनलाई तयारी सामग्री बनाएर ल्याउँदै गरेको अवस्थामा पक्राउ गरिएको हो। अवैध सुर्ती जन्य पदार्थहरू भण्डारण तथा बिक्री गरेको भन्दै धरानको आन्तरिक राजस्व कार्यालयले इटरीका दुई पसलमा छापा मारेको छ। तर कार्यालय दुवै पसलको नाम गोप्य राखेको छ। इटहरी उद्योग वाणिज्य सङ्घका एक सदस्यका अनुसार न्यू बजरङ्ग ट्रेडर्स र एक इलेक्ट्रोनिक्स पसलमा छापा मारेको हो। छापा मारेको बारे कार्यालयका प्रमुख तीर्थ बरालले पुष्टि गर्नुभए पनि नाम गोप्य राख्नु भएको छ। ट्रेडर्समा छापा मार्दै कागजात नियन्त्रणमा लिएको जनाएको छ। प्रमुख बरालले नियमित काम भएकाले नाम भन्न नमिल्ने बताउनुभयो। उद्योग वाणिज्य सङ्घ इटहरीका वरिष्ठ उपाध्यक्ष दिवस पोखरेलले राजस्वले छापाको नाममा व्यवसायीहरूलाई आतंकित बनाउने काम गरेको आरोप लगाउनुभयो। प्रदेश एकमा कार्तिक 23 गतेबाट सम्पूर्ण सार्वजनिक यातायात अनिश्चितकालीन रूपमा बन्द गरिने भएको छ। सार्वजनिक यातायात केन्द्रीय महासङ्घ नेपाल प्रदेश एकले इटहरीमा पत्रकार सम्मेलन गर्दै आइतबारबाट सार्वजनिक सवारी साधनहरू बन्द गर्ने जनाएको हो। लामो समयको बन्दाबन्दीमा समेत सबै क्षेत्रका व्यवसायीहरूलाई प्रदेश सरकारले सम्बोधन गरे पनि एक नम्बर प्रदेशका यातायात व्यवसायीहरूलाई भने व्यवस्था गरेको आरोप लगाएका छन्। इटहरीमा पत्रकार सम्मेलन गर्दै सार्वजनिक यातायात केन्द्रीय महासङ्घ नेपाल एक नम्बर प्रदेशका महासचिव रमेश खत्रीले कोरोना
हत्याको कारण आफूहरू मारमा परेको बताउँदै सरकार समक्ष बारम्बार आफ्नो समस्याहरू राख्दा पनि सुनवाई नगरेको गुनासो गर्नुभयो। हिजोसम्म हामीले शान्तिपूर्वक तरिकाले शान्तपूर्वक हामीले विभिन्न मागपत्र ज्ञापन पत्र अनुनय विनिनय गरेर हिजो तपाईँहरू पत्रकार मित्रहरूलाई नै बोलाएर पत्रकार सम्मेलन गरेर हामी यातायात व्यवसायहरू लकडाउनको कारणले हामी मर्यौँ, बन्दाबन्दीको कारणले मर्यौँ, त्यो भएको कारणले हामीलाई केही न केही राहतको घोषणा होस्, सरकारले लिने करको विषयमा छुट होस्, ब्याङ्कले लिने ब्याजको किस्ताको विषयमा केही न केही गरियोस् भनेर हामीले धेरैपल्ट हामीले अनुरोध गऱ्यौँ, तर सरकारले कानमा तेल हालेर बस्यो। यातायात क्षेत्रलाई सरकारले अति प्रभावित क्षेत्रमा समेत नराखेको बताउँदै मौद्रिक नीतिमा समेत आफूहरूलाई झुक्याउने काम भएको यातायात व्यवसायी महेन्द्र अधिकारीले जानकारी दिनुभयो। छुट्टै ट्रमा हस्पिटल कहाँको यातायात क्षेत्रको दुर्घटनालाई मात्रै हेर्ने एउटा हस्पिटलको रूपमा हस्पिटल चाहिँ बनियोस् भनेर एउटा सरकारसँग माग पुरा गर्ने भने तापनि पछिल्लो समय यातायात व्यवसायीहरूलाई झुलाइ राखेको यातायात महासङ्घ केन्द्रीय सदस्य दिपेन्द्र घिमिरेले जानकारी दिनुभयो। हामीले बारम्बार गजगजाइराख्दा पनि हामी चाहिँ पत्रचार गर्दा हामी वार्तामा जाँदा डेलिगेसन जाँदा विभिन्न कुरा गर्दा पनि सरकारले चाहिँ यो सुन्ने अवस्थामा रहेन, सुनै पनि अहिले ठिकै छ हामीलाई आश्वासन नदिने र यसलाई चाहिँ लागू गरेर लिएर जाने अवस्थामा आइसकेपछि अब हामी यातायात व्यवसायी यातायात मजदुर लगायतको यो जुन तल्लै आयस्ता भएका चाहिँ मजदुरहरू छौँ यी सबैले चाहिँ कि त आत्महत्या गर्नुपऱ्यो कि त चाहिँ सडकमा निस्केर आन्दोलन गर्नुपर्छ, कुनै विकल्प रहेन, योभन्दा अर्को विकल्प सरकारले सुन्ने अवस्था पनि रहेन। कार्यक्रममा यातायात व्यवसायीहरूले नौ बुधे माग राख्दै सम्बोधन नभएसम्म बन्द हडताल नरोक्ने बताउनुभयो। नेपालमा कोरोनाबाट थप 18 जनाको ज्यान गएको छ। यससँगै हालसम्म मुलुकमा कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 1070 पुगेको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 2909 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यससँगै हालसम्म नेपालमा कोरोना संक्रमित हुनेको सङ्ख्या 188883 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हाल मुलुकमा सक्रिय कोरोना संक्रमितको सङ्ख्या 34905 रहेको छ। आज 4500 कोरोना संक्रमित निको भएको मन्त्रालयले जनाएको छ। यससँगै नेपालमा कोरोना संक्रमित भएर निको हुनेको सङ्ख्या 152908 पुगेको छ। यस्तै प्रदेश एकको धरानमा 49 संक्रमित सहित प्रदेशमा 315 संक्रमित थपिएका छन्। सामाजिक विकास मन्त्रालयका अनुसार मोरङमा 123, सुनसरीमा 89, झापामा 76, तेह्रथुममा 6, इलाम धनकुटा र भोजपुरमा 3, उदयपुरमा 2, ताप्लेजुङ ओखलढुङ्गा र सङ्खुवासभामा 1 र प्रदेश एक बाहिरका 7 छन्। प्रदेश एकमा कोरोना संक्रमितको सङ्ख्या 21117 पुगेको छ। प्रदेश एकमा आज 350 डिस्चार्ज भएका छन्। हालसम्म डिस्चार्ज हुनेको सङ्ख्या 13046 पुगेको छ। इटहरी उपमहानगरपालिका 8 पुष्पलाल चोकबाट इटहरी प्रहरीले पटक्कासहित 4 पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय इटहरीको टोलीले इटहरी, इनरवा र हरिनगर गाउँपालिकाका युवाहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा इटहरी 13 रञ्जित सरदार, इटहरी 12 शान्त कुमारी चौधरी, इनरवा नगरपालिका 9 सतम अन्सारी र हरिनगर गाउँपालिकाका दिनेश राम रहेका छन्। पक्राउ परेका 4 माथि थप अनुसन्धान भइरहेको इटहरी प्रहरीले जनाएको छ। प्रदेश नम्बर 1 मुख्यमन्त्री शेरधन राई 23 गृह जिल्ला आउने हुनुभएको छ। मुख्यमन्त्री राई विभिन्न योजनाहरूको उद्घाटन तथा शिलान्यास गर्न गृह जिल्ला आउन लाग्नु भएको हो। जिल्ला बसाइको क्रममा विभिन्न कार्यालय, सडक र योजनाहरूको शिलान्यास तथा उद्घाटन गर्ने कार्यक्रम रहेको पूर्वाधार विकास कार्यालय भोजपुरका प्रमुख राजन राज रेड्डीले बताउनुभयो। मुख्यमन्त्री राईले भोजपुर सदरमुकामदेखि टक्सारसम्मको हवाई सडक उद्घाटन गर्ने कार्यक्रम रहेको छ। त्यस्तै खानेपानी तथा सरसफाई डिभिजन भोजपुरको कार्यालय समेत उद्घाटन गर्नुहुने कार्यक्रम रहेको छ।
भोजपुरको आमचोक गाउँपालिका तीन धुवा मुक्त वाडा घोषित गरिएको छ। गाउँपालिकाका अध्यक्ष अशोक राईले वाडालाई धुवा मुक्त वाडा घोषणा गर्नुभयो। बिहिबार आमचोक तीन थिदिनखाका 443 घरधुरीलाई सुधारिएको चुलो वितरण गर्दै धुवा मुक्त वाडा घोषणा गरिएको हो। धुवा मुक्त वाडा बनाउनका लागि प्रदेश एक सरकारले 50 लाख रुपियाँ अनुदान सहयोग गरेको वाडा अध्यक्ष गणेश बहादुर खत्रीले जानकारी दिनुभयो। सुधारिएको चुलो प्राप्त गरेपछि वाडावासीमा खुसियाली छाएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। सत्तारूढ नेकपाका अध्यक्ष द्वयबीचको शक्ति सङ्घर्षले पार्टीको गठजोड नराम्ररी भत्किने सङ्केत। दुवै अध्यक्षको आफ्नै कार्यशैली। तस्करले गोप्य अङ्गभित्रको वस्त्रमा लुकाएर ल्याएको 24 तोला सुन र हुन्डीको रकम प्रहरीद्वारा एकसाथ नियन्त्रणमा। भारतीय नागरिक दीपकुमार भगत पक्राउ। अवैध सुर्तीजन्य पदार्थहरू भण्डारण तथा बिक्री गरेको भन्दै धरानको आन्तरिक राजस्व कार्यालयले इटरीका 2 पसलमा छापा। नाम भने गोप्य। प्रदेश एकमा कार्तिक 23 गतेबाट सम्पूर्ण सार्वजनिक यातायात अनिश्चितकालीन रूपमा बन्द गर्ने चेतावनी। माग पूरा नभएको भन्दै व्यवसायी आक्रोशित। नेपालमा कोरोनाबाट थप 18 जनाको मृत्यु। मृत्यु हुने 1100 नजिक। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई कार्तिक 23 गते गृह जिल्ला आउने। सडक उद्घाटन तथा शिलान्यास कार्यक्रमको लागि गृह जिल्ला आउँदै। र भोजपुरको आमचोक गाउँपालिका 3 धुवा मुक्त वाडा घोषित। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।